एक्टिभिटी बेस कस्टिङ ल यो एक दिनमा सकिने च्याप्टर हो, अब आज आधी पढौँला भोलि आधी पढौँला। कति च्याप्टर हो सर यो? 3 च्याप्टर 5 यो पनि आउँछ 15 मार्क्समा। एउटा क्वेसन बुझौँ, त्यो एउटा क्वेसन गऱ्यो भने हामी सबै गर्न सक्छौँ। ल 2018 आएको क्वेसन हो 15 मार्क्समा, र त्यसपछि रेगुलर आइरहेछ 15 मार्क्समा। र यो बुकको 12 नम्बर क्वेसन हो, 12 नम्बर भनेको यो। ल यस्तो किसिमको क्वेसन छ, यो क्वेसन भयो र हाम्रो सोल्युसन चाहिँ लगभग 3-4 पेज जति हुन्छ, यहाँसम्म चाहिँ हाम्रो एन्सर हो। यति हो हाम्रो एन्सर है, ल यति हो हाम्रो हिसाब। ल अब क्वेसन गर्न अगाडि हामी पहिला यसको कन्सेप्ट बुझौँ होला, अनि हिसाब एकदम सहिलोसँग हामी बुझ्न सक्छौँ। एउटा गऱ्यो भने सबै गर्न सकिन्छ। ल हाम्रो च्याप्टरको नाम छ एक्टिभिटी बेस्ड कस्टिङ। च्याप्टरको नाम मैले यसको डिफिनेसन दिइरहेछ, एक्टिभिटी बेस्ड कस्टिङ। एक्टिभिटी भनेको जुन काम गर्यो त्यही कामलाई आधार बनाएर कस्ट निकाल्ने गर्छौँ भने त्यसलाई हामी एक्टिभिटी बेस्ड कस्टिङ भन्छौँ। अब यसको ब्याकग्राउन्ड अथवा यसको कन्सेप्ट बुझ्ने हो भने पहिले मार्केटमा जति पनि कम्पनीहरू छ, धेरै कम्पिटिसन नहुने कारणले गर्दा र पपुलेसन पनि धेरै कम हुने कारणले गर्दा एउटै कम्पनीले एक दुईवटा प्रडक्ट मात्रै प्रड्युस गर्ने गर्थ्यो, र एउटै कम्पनीले यसरी थोरै फिनिस गुड्स प्रड्युस गर्दाखेरि त्यो फिनिस गुड्समा डाइरेक्ट मेटेरियलको प्रोपोर्सन चाहिँ एकदम धेरै हुन्थ्यो, अनि ओभरहेडको प्रोपोर्सन चाहिँ एकदम कम हुन्थ्यो। अनि हामीले यो च्याप्टरको उद्देश्य भनेको ओभरहेड कस्ट पर युनिट निकाल्ने हो। एक युनिट फिनिस गुड्स तयार पार्दा ओभरहेडमा कति खर्च भयो त, त्यो हाम्रो च्याप्टरको उद्देश्य हो, ओभरहेड कस्ट पर युनिट निकाल्ने। अनि पुरानो टाइममा एउटै कम्पनीले मात्र एक दुईवटा प्रडक्ट प्रड्युस गर्ने कारणले गर्दा मेटेरियलको पोर्सन धेरै, ओभरहेडको पोर्सन कम हुने कारणले गर्दा ओभरहेड कस्ट पर युनिट निकाल्नको लागि कुनै एउटा आइटम प्रायः जसो क्वेसनमा डाइरेक्ट लेबर आवर अथवा मेसिन आवर भनेको हुन्छ, डाइरेक्ट लेबर आवरलाई बेस बनाएर ओभरहेडलाई एपोर्सन गर भन्छ भन्यो भने त्यो हाम्रो पुरानो मेथड भयो। जुनसुकै आइटममा खर्च भए तापनि ओभरहेडको रेट निकाल्नको लागि एउटै मात्र आइटम, त्यो हो डाइरेक्ट लेबर आवरलाई युज गर्ने गरिन्छ प्रायः जसो। यदि मेसिन आवर भन्यो भने हामी मेसिन आवरलाई बेस बनाउँछौँ, तर पछि अब पपुलेसन पनि एकदम बढ्दै गयो, मार्केटमा धेरै कम्पिटिसन हुँदै गयो, र एउटै कम्पनीले एक दुईवटा मात्रै प्रडक्ट प्रड्युस गरेर नपुग्ने भयो, र एउटै कम्पनीले सयौँवटा प्रडक्टहरू प्रड्युस गर्ने भयो। जस्तै अहिले मार्केटमा हेर्ने हो भने यो चौधरी ग्रुप भयो, खेतान ग्रुप भयो, ज्योति ग्रुप भयो, तिनीहरूले अहिले एउटै कम्पनीले सयौँवटा प्रडक्टहरू प्रड्युस गर्ने गर्छ। अब त्यस्तो भयो भने एउटै कम्पनीले धेरै प्रडक्ट प्रड्युस गर्यो भने अब त्यो कम्पनीको कस्ट फर्मेसनमा मेटेरियल चाहिँ कम खर्च हुन्छ, ओभरहेडमा एकदमै धेरै खर्च हुन जान्छ,
अब पहिले त ओभरहेडमा कम खर्च हुने कारणले गर्दा कुनै एउटा आइटम डाइरेक्ट लेबरलाई लेबर आवरलाई बेस बनाएर ओभरहेड रेट निकाल्दा मिल्थ्यो। तर अहिले चाहिँ के हुने भयो, एउटै कम्पनीले 100 वटा प्रडक्ट प्रड्युस गर्ने गर्छ जहाँ ओभरहेडको प्रोपोर्सन एकदम धेरै हुन्छ अनि खर्च विभिन्न आइटममा गरेको हुन्छ, तर एउटै आइटम डाइरेक्ट लेबर आवरलाई बेस बनाएर ओभरहेडलाई खर्चलाई विभाजन गर्यो भने हाम्रो हुनुपर्ने भन्दा एकदम डिफ्रेन्ट एन्सर आइरहेको हुन्छ। अनि त्यही कमजोरीलाई हटाउनको लागि एक्टिभिटी बेस्ड कस्टिङको कन्सेप्ट डेभलप भयो, र एक्टिभिटी बेस्ड कस्टिङको कन्सेप्ट डेभलप भएको धेरै भएको छैन, 1990 भर्खर 30-31 वर्ष मात्र भयो त्यो कन्सेप्ट डेभलप भएको। जुन एक्टिभिटी जुन काम गरेको छ त्यही कामलाई आधार बनाएर ओभरहेडलाई एपोर्सन गर भनेको हुन्छ भने त्यसलाई हामी एक्टिभिटी बेस्ड कस्टिङ भन्ने गर्छौँ। अब क्वेसनमा सोध्ने बेला एउटा क्वेसनमा पुरानो मेथड एक्टिभिटी बेस्ड कस्टिङलाई चाहिँ एबिसी नै भनेको हुन्छ, एक्टिभिटी बेस्ड कस्टिङ नै भनिरहेको हुन्छ, अनि त्यो बाहेक अरू कुनै नाम कहिले कन्भेन्सनल मेथड भने हुन्छ कहिले ट्रेडिसनल मेथड भनेको हुन्छ, यसरी अरू नाम दिएको छ भने चाहिँ त्यो हामी बुझ्छौँ पुरानो मेथड। र पुरानो मेथडमा कुनै एउटा आइटम प्रायः जसो डाइरेक्ट लेबर आवरलाई बेस बनाएर ओभरहेडलाई एप्रोक्सिमेट गर भनेको हुन्छ, र प्रायः जसो डाइरेक्ट लेबर आवर कहिलेकाहीँ मेसिन आवर, जसरी डाइरेक्ट लेबरलाई बेस बनाएर हामीले ओभरहेडलाई एप्रोक्सिमेट गर्छौँ मेसिन आवर पनि सेम त्यही मात्र हो, डाइरेक्ट लेबरको ठाउँमा हामी मेसिन आवर गर्छौँ त्यति मात्रै फरक हो। त्यसो अब हामी यहाँ क्वेसन नम्बर 12 गर्दैछौँ, यो क्वेसन नम्बर 12 भनेको 2018 15 मार्क्समा आएको क्वेसन हो, र त्यसपछि रेगुलर आइरहेछ 2018-19-20, र यो ओल्ड कोर्समा थिएन र न्यू कोर्सदेखि यो च्याप्टर थपेको हो, त्यो भएको कारणले गर्दा रेगुलर आइरहेछ है, र अहिले पनि हाम्रो आयो भने यो 15 मार्क्समा आउँछ र एकदमै सजिलो छ। ल क्वेसन हेरौँ है, क्वेसन बुझौँ होला। ल एज्युम द्याट अ फर्म मेक्स 4 प्रोडक्ट्स भी एक्स वाई एन्ड जेड, डेटा फर द पास्ट पिरियड आर एज फलोज। ल कुनै कम्पनीले 4 वटा प्रोडक्ट प्रड्युस गर्ने रहेछ भी एक्स वाई जेड, र यो 4 वटा प्रडक्टहरू यहाँ कोलम वाइज दिएको छ भी एक्स वाई जेड, अनि यो प्रड्युस गर्नको लागि हामीले यी नाम गरेका प्रडक्टहरू कति कति युनिट्स प्रड्युस गर्यो त, V125, X125, Y1250, Z1250 युनिट हामीले प्रड्युस गरेको रहेछ, अनि प्रडक्सन रन इन पिरियड कुनै पनि फिनिस गुड्स तयार पार्नको लागि त्यहाँ हामीले प्रडक्सन रन भन्ने काम गर्नुपर्छ, विभिन्न डिपार्टमेन्टमा सुपरभाइजरले त्यहाँ हेर्नुपर्ने हुन्छ निरीक्षण गर्नुपर्ने हुन्छ, र त्यो निरीक्षण गर्न जाने कामलाई हामी प्रडक्सन रन भन्छौँ। र भी नाम गरेको प्रडक्ट प्रड्युस गर्नको लागि 15 पटक प्रडक्सन रन गर्नुपर्छ अरे, एक्स नाम गरेको तयार पार्नलाई 20 पटक, वाई तयार पार्न 35 पटक, जेड तयार पार्न 50 पटक हामीले प्रडक्सन रन गर्नुपर्छ अरे। यो एक्टिभिटी बेस्ड कोस्टिङको लागि दिएको हो, हामी यसको भोलि हुन्छ। अब आज हामीले पढ्ने भनेको पुरानो, यहाँ हेरौँ त युनिट प्रडक्सन कस्ट युज भनेको त पर युनिट कस्ट निकाल युजिङ कन्भेन्सनल प्रडक्ट भनेको पुरानो मेथड, कस्टिङ युजिङ अ लेबर आवर रेट, ऊ लेबर आवरलाई आधार बनाएर ओभरहेडलाई एप्रोक्सिमेट गर भनेको हुनाले आज हामी यो लेबर आवरलाई बेस बनाएर मात्र गर्छौँ, एबिसी हामी भोलि गर्छौँ है। अब लेबर आवर भनेपछि यहाँ लेबर आवर हेर्नु पऱ्यो, हेरौँ त डाइरेक्ट लेबर आवर पर युनिट, यसको माने के हो, 1 युनिट भी तयार पार्नको लागि 4 घन्टा लेबरलाई काम गराउनु पर्छ, 1 युनिट एक्स तयार पार्नको लागि 8 घन्टा लेबरलाई काम गराउनु पर्छ, 1 युनिट वाई तयार पार्न 4 घन्टा, 1 युनिट जेड तयार पार्न 8 घन्टा, यो 1 युनिट हो। तर हामीले यहाँ उत्पादन गरेको युनिट त यो हो। अब 1 युनिट तयार पार्न 4 घन्टा लेबरलाई काम गराउनु पर्छ भने 125 वटा भी तयार पारेको छ भने 125 वटा तयार पार्न कति घन्टा लेबरलाई काम गराउनु पर्यो, के गरेपछि आउँछ 500 घन्टा, कसरी आयो, मल्टिप्लाई गर्नु पर्यो है, मल्टिप्लाई गरेको 1 युनिट तयार पार्न 4 घन्टा लाग्छ भने 125 युनिट तयार पार्न धेरै घन्टा लाग्छ, मल्टिप्लाई गरेर निकालेको हो। ल अब त्यही हो,
यसको सोल्युसन हेरौँ। यसलाई तिनवटा स्टेपमा गर्ने। फर्स्ट स्टेपमा जुन आइटमलाई बेस बनाऊ भनेको छ त्यो आइटम टोटलमा निकाल्ने। क्वेसनमा डाइरेक्ट लेबर आवरलाई बेस बनाऊ भनेको हुनाले हामीले डाइरेक्ट लेबर आवर टोटलमा निकाल्ने। त्यसले फर्स्ट स्टेपमा क्यालकुलेसन अफ टोटल डाइरेक्ट लेबर आवर, डाइरेक्ट लेबर आवर फर प्रोडक्ट भी, एक घन्टा एक युनिट भी तयार पार्नको लागि 4 घन्टा लाग्छ भने 125 युनिट भी तयार पार्नको लागि 500 घन्टा लेबरलाई काम गराउनु पर्यो। एक्स एक युनिट तयार पार्नको लागि 8 घन्टा लेबरलाई काम गराउनु पर्थ्यो भने 125 युनिटको 1000 घन्टा लेबरलाई काम गराउनु पर्यो। वाई एक युनिट तयार पार्नको लागि 4 घन्टा लेबरलाई काम गराउनु पर्छ भने 1250 घन्टाको 5000 घन्टा, 1250 युनिटको 5000 घन्टा, र जेट एक युनिटको 8 घन्टा भए 1250को 10000 घन्टा। अनि सबै एड गरेपछि आउँछ टोटल डाइरेक्ट लेबर आवर। क्वेसनमा डाइरेक्ट लेबर आवरलाई बेस बनाऊ भनेकोले यसरी निकाल्नु, पहिला टोटल डाइरेक्ट लेबर आवर, मेसिन आवरलाई बेस बनाऊ भनेको भए के गर्नु पर्यो, टोटल मेसिन आवर निकाल्नु पर्ने हुन्छ है। अनि क्वेसनमा ओभर हेड दिएको छ यसरी, यहाँ ऊ खर्चहरू 1,15,542,000, 18,000 र 72,000 हाम्रो खर्च हुने रहेछ। त्यो सबै एड गरेपछि टोटल ओभर हेड कस्ट आइरहेछ हाम्रो 2,47,500। ल फर्स्ट स्टेपमा हामी जुन आइटमलाई बेस बनाऊ भनेको छ डाइरेक्ट लेबर आवरलाई बेस बनाऊ भनेकोले डाइरेक्ट लेबर आवर टोटलमा निकाल्ने, खर्च भइरहेछ 2,47,500। यसले के बुझाउँछ, 16,500 घन्टा लेबरलाई काम गराउँदा ओभर हेडमा 2,47,500 खर्च भयो भने 1 घन्टाको निकाल्नु पर्यो। अब 1 घन्टाको निकाल्न के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो, युनिटेड मेथड हो त्यही निकालेको हो। फर्स्ट स्टेपमा ओभर हेड रेट पर आवर, पर डाइरेक्ट लेबर आवर, लेबरलाई 1 घन्टा काम गराउँदा ओभर हेडमा कति खर्च हुन्छ त, 16,500 घन्टा काम गराउँदा 2,47,500 खर्च भयो भने 1 घन्टाको कम हुन्छ, डिभाइड गर्नु पर्यो। अनि त्यही डिभाइड गरेको 2,47,500 टोटल ओभर हेड कस्टलाई डिभाइड बाई डाइरेक्ट लेबर आवरले डिभाइड गरेपछि आउँछ ₹15 पर आवर। यसको माने के हो त, 1 घन्टा लेबरलाई काम गरायो भने ओभर हेडमा 15 रुपिज खर्च हुन्छ भन्ने कुरा यसले बुझायो। यो हामी निकाल्छौँ फर्स्ट स्टेपमा। फर्स्ट स्टेपमा जुन आइटमलाई बेस बनाऊ भन्यो त्यो आइटम पहिला टोटलमा निकाल्ने, कति खर्च भएको छ यो क्वेसनमा दिएको हुन्छ जोडेर निकाल्ने, र यति घन्टा लेबरलाई काम गराउँदा यति खर्च हुन्छ भने 1 घन्टाको निकाल्ने। यो भयो फर्स्ट स्टेप। त्यसपछि अब सेकेन्ड स्टेपमा निकाल्छौँ क्यालकुलेसन अफ ओभर हेड कस्ट इच प्रडक्ट। क्वेसनमा ओभर हेड कस्ट आइटम वाइज दिएको हुन्छ, त्यसलाई हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ प्रडक्ट वाइज। अब भर्खरै यहाँ निकाल्यौँ 1 घन्टा लेबरलाई काम गराउँदा ओभर हेडमा 15 रुपिज खर्च हुन्छ भन्यो, तर भी तयार पार्नको लागि हामीले यति यति घन्टा काम गराएको भने त भी तयार पार्न 500 घन्टा गराएको, एक्स तयार पार्न 1000 घन्टा, वाई तयार पार्न 5000, जेड तयार पार्न 10000। अब 1 घन्टाको 15 रुपिज भए 500 घन्टाको इन्टु गर्नु पर्यो, 1000 घन्टाको इन्टु गर्नु पर्यो, त्यही हामी निकाल्छौँ ओभर हेड कस्ट फर ओभर हेड कस्ट फर इच प्रडक्ट भी। भीको निकाल्ने हो भने 1 घन्टाको 15 रुपिज हुन्छ भने भी हामीले यहाँ 500 घन्टा काम गराएका छौँ भी तयार पार्न लेबरलाई, 500 घन्टाको 7,500 खर्च हुन्छ भीमा। एक्स 1 घन्टा तयार पार्न लेबरलाई 15 रुपियाँ ज्यादा दिनुपर्छ, ओभर हेडमा 15 रुपियाँ खर्च हुन्छ भने 1,000 घन्टा लेबरलाई काम गराएको छ, 1 घन्टाको 15 भए 1,000को 15,000, वाई 1 घन्टाको 15 भए 5,000को 75,000, डेट 1 घन्टाको 15 भए 10,000को 1,50,000। यो 500, 1,000, 5,000, 10,000 कामबाट आएको यो ऊ माथि निकालेको फर्स्ट स्टेपको सुरुकै हरेक प्रडक्ट तयार पार्नको लागि कति कति घन्टा लेबरले काम गर्यो, त्यसले हामी यो 15 मल्टिप्लाई गरेपछि हाम्रो आउँछ प्रडक्ट वाइज ओभर हेड कस्ट। फेरि दोहोरो यही हुनुपर्छ, 2,47,500 नै हुनुपर्छ। अब यो आयो, ल अब यो हाम्रो आयो प्रडक्ट वाइज ओभर हेड कस्ट आयो। अब हामीले प्रडक्टहरू उत्पादन गरेको त यो होइन त, ऊ भी 125 वटा, एक्स 125 वटा, वाई 1250 वटा, जेड 1250 वटा। त्यसो अब निकाल्नु पर्यो 1 युनिटको कस्ट निकाल्नु पर्यो। भी 125 वटा तयार हुँदा 7,500 खर्च हुन्छ भने होइन त, अब भी 125 वटा तयार पार्दा 7,500 खर्च हुन्छ भने एउटाको निकाल्न फेरि अब के गर्नु पर्यो त, 125 वटा भी तयार पार्दा 7,500 खर्च भए एउटा भीको खर्च निकाल्न के गर्नु पर्यो,
125 ले डिवाइड गर्नु पर्यो, 125 ले डिवाइड गर्नु पर्यो, त्यही गर्ने हो सिद्धि अनि हो युनिटरी मेथड। ल ओभरहेड रेट पर युनिट, अघि ओभरहेड रेट पर आवर निकालेको, अब ओभरहेड रेट पर युनिट निकाल्ने हो। यो च्याप्टरको उद्देश्य यही हो। अनि त्यही माथि आएको 7500 भी 125 युनिटले, 125 युनिट तयार पारेकोले डिभाइड गरौँ, 60 रुपियाँ आउने भयो। एक्स 15000 खर्च भइरहेछ, एक्समा तयार भएको छ 125 वटा एक्स, 125 वटा एक्सको 15000 खर्च हुन्छ भने एउटाको निकाल्यो 120, वाई 1250 युनिट तयार हुँदा 75000 खर्च हुन्छ भने एउटाको 60 रुपियाँ, जेट 1250 वटाको 1,50,000 भए एउटाको 120 रुपियाँ। कुनै फर्मुला होइन, युनिटरी मेथड गरेको हो। 125 वटाको 7500 भयो, एउटाको निकाल्न डिभाइड गरेको, बुझ्यो है? डिभाइड र मल्टिप्लाईको काम भइरहेको छ, त्यति मात्रै गर्ने हो। खालि के याद गर्नु पर्यो, फर्स्ट स्टेपमा जुन आइटमलाई बेस बनाऊ भनेको छ त्यो आइटम टोटलमा निकाल्नु पर्यो। डाइरेक्ट लेबर आवर बेस भनेकोले डाइरेक्ट लेबर आवर टोटलमा निकाल्नु पर्यो। अनि ओभरहेडमा क्वेसनमा दिएको छ यति यति खर्च भयो, यसको टोटल निकाल्नु पर्यो। अनि जुन बेस भनेको छ त्यसको 1 घन्टाको निकाल्नु पर्यो। अनि 1 घन्टा आएको यो 15 रुपियाँले अनि यो प्रडक्सन युनिटलाई मल्टिप्लाई गरेपछि आइटम वाइज दिएको ओभरहेड प्रडक्ट वाइज आउँछ। अनि यो प्रडक्ट वाइज आएको ओभरहेडलाई फेरि क्वान्टिटीले डिभाइड गर्यो भने ओभरहेड कस्ट पर युनिट आउँछ। यो च्याप्टरको उद्देश्य यही निकाल्नु हो, ओभरहेड कस्ट पर युनिट। तर क्वेसनमा डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर जोड्यो दियो भने चाहिँ यो थर्ड स्टेप पनि हामीले गर्नुपर्ने हुन्छ, र त्यहाँ हामी निकाल्छौँ टोटल कस्ट पर युनिट। यसले अब भिएक्सवाइजेडको लागि डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर एड गरेपछि प्राइम कस्ट आउँछ, अनि यही प्राइम कस्टमा यो माथि निकालेको ओभरहेड कस्ट जोड्यो भने टोटल कस्ट आउँछ। यसले क्वेसनमा डाइरेक्ट मेटेरियल दिएको छ 20 रुपियाँ, 25, 30, 40। क्वेसन हेरौँ, यो क्वेसनमै दिइरहेछ थर्ड स्टेपमा सर। अब हजुर थर्ड स्टेप क्वेसन देखाउँदैछु है, हेर्नु त, मेटेरियल कस्ट पर युनिट 20, 25, 30, 40 यही हामीले लेखेको हो। मेटेरियल कस्ट र लेबर कस्ट जोड्यो भने प्राइम कस्ट आउँछ। अब लेबर कस्टको लागि यहाँ ल्याङ्ग्वेज भन्ने चाहिँ हेरौँ त, डाइरेक्ट लेबर कस्ट पर आवर इज ₹10। 1 घन्टा लेबरलाई काम गरायो भने 10 रुपियाँ लेबरलाई ज्याला दिनुपर्छ भनेको, 1 घन्टाको ज्याला 10 रुपियाँ। अनि एउटा भी तयार पार्न त 4 घन्टा लेबरलाई काम गराउनु पर्छ होइन त? अब 1 घन्टाको 10 रुपियाँ भए 4 घन्टाको कति हुन्छ? इन्टु गर्नु पर्यो, त्यसले 4 × 10, 8 × 10 गरेपछि हाम्रो आउँछ लेबर कस्ट। डाइरेक्ट मेटेरियल यो क्वेसनमा दिएको छ 20, 25, 30, 40। डाइरेक्ट लेबर 1 घन्टाको ज्याला 10 रुपियाँले 4 घन्टाको 40, 8 घन्टाको 80, 4 घन्टाको 40, 8 घन्टाको 80। अनि मेटेरियल र लेबर जोडेपछि प्राइम कस्ट पर युनिट आउँछ, अनि यो आएको प्राइम कस्टमा यो माथि निकालेको ओभरहेड कस्ट जोड्यो भने हाम्रो आउँछ टोटल कस्ट पर युनिट। र यति हो हाम्रो ए रिक्वायर। र यदि यो डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर दिए मात्र यो थर्ड स्टेप निकाल्ने, यदि नदिए हाम्रो यही थाहा छ, हाम्रो च्याप्टरको उद्देश्य यो ओभरहेड कस्ट पर युनिट निकाल, कस्ट पर युनिट निकाल्नु पर्यो। अनि टोटल कस्ट पर युनिट निकाल्न मेटेरियल र लेबर जोड्ने प्राइम कस्ट आउँछ, प्राइम कस्टमा यो ओभरहेड जोड्यो भने टोटल कस्ट आउँछ। त्यसैले क्वेसनमा मेटेरियल र लेबरको खर्च पनि दिएको हुनाले मेटेरियल लेबर जोडेर प्राइम कस्ट, प्राइम कस्टमा माथिको ओभरहेड जोडेर टोटल कस्ट हामी निकाल्छौँ। ल एकदमै सजिलो छ, दुइटा बनाउनु पर्नेमा आज एउटा बनायौँ, यसलाई हामी कन्भेन्सनल अथवा ट्रेडिसनल मेथड भन्छौँ, जहाँ ओभरहेडलाई एप्रोक्सन गर्नको लागि एउटा मात्र आइटमलाई बेस बनाएको हुन्छ, प्रायः जसो डाइरेक्ट लेबर आवर, कहिलेकाहीँ मेसिन आवर। र जुन भने पनि हामीले निकाल्ने यसरी नै हो। अब एक्टिभिटी बेस्डवाला चाहिँ हामी भोलि बुझ्छौँ, आज योवाला क्वेसनहरू गरौँ होला। एउटा क्वेसन यो आधी मात्र भयो, एउटा होइन फुल भएको छैन, दुइटा रिक्वायरमेन्टमा ए रिक्वायरमेन्ट भयो, यो भयो युनिट प्रडक्सन कस्ट भनेको टोटल कस्ट पर युनिट निकाल्नु भनेको युजिङ कन्भेन्सनल भनेको पुरानो मेथड। पुरानो मेथडले एउटा मात्र आइटमलाई बेस बनाउँछ, जुन यहाँ भनिरहेछ डाइरेक्ट लेबर आवरलाई बेस बनाऊ भनेको छ, एको चाहिँ भयो। अब बीको हामी भोलि गर्छौँ, अनि बीको चाहिँ एक्टिभिटी बेस्ड कस्टिङ हो, त्यो हामी भोलि गरौँला। ल अब
यो पढ्नु र अघिकोमा के फरक छ भने अब कन्फ्युजन छ भने सोधौँ होला. अब दार्जिलिङ लाग्छ खासै यस्तो गाह्रो छैन. यो फाइलमा पुरै क्वेसनहरू छ है. अब हामीसँग टाइम नभएकोले मैले डाइरेक्टै एक्जाममा आउने खालको क्वेसन बुझाइदिएँ. अब यहाँ चाहिँ यो एक्टिभिटी बेस्ड कस्टिङ भयो, यहाँ हिसाबै मैले अरू हिसाब पनि गरिदिइरहेको छु, त्यो पनि एकचोटि हेरौँ होला. ऊ एउटा इक्जाम्पल एक्टिभिटी बेस्ड कस्टिङको लिएको छ. अब यो आजलाई भइहाल्यो. अब क्वेसन नम्बर वानमा ऊ पुरानो मेथडबाट निकाल भनेको छ, एकदम सिम्पल सिम्पल. अनि ओभरहेड भन्यो भने त्यो लास्ट थर्ड स्टेप गर्नु पर्दैन है, दुईवटा मात्र स्टेप गर्ने. यसरी मेटेरियल लेबर दिएको छ भने चाहिँ तिनवटा स्टेप गर्नु पर्यो, मेटेरियल लेबर दिएको छैन भने दुईवटा मात्र स्टेप गर्ने. यसरी क्वेसन नम्बर वान टू अनि थ्री नम्बरको यही सोल्युसन गरिदिएको होला. अब थ्री नम्बर पनि भोलि मात्रै हुन्छ, यो पनि एबिसी नै भयो. वान टू दुईवटा गर्नु पर्यो. अनि क्वेसन ब्याङ्क छ कि छैन, क्वेसन ब्याङ्क छ भने दाजुमा तिन पटक आइरहेको छ. पुरानो पुरानो मेथडवाला मात्र गरौँ न, यहाँ पनि हेरौँ ट्रेडिसनल कस्टिङ एक्टिभिटी बेस्टिङ भने ट्रेडिसनल मात्र गर्ने. यहाँ पनि भोल्युम बेस भनेको पुरानो, एबिसी भनेको नयाँ, पुरानो मात्र गर्ने. जम्मा तिनवटा मात्रै जातमा आएको हो सर अहिलेसम्म. यो नयाँ कोर्स हो, ओल्ड कोर्समा थिएन, त्यही भएकोले नयाँ कोर्समा तिन वर्ष त भयो चलेको. तिन वर्ष नै आइरहेछ. हाम्रो 60 मार्क्स हुँदाखेरि 99 मा आउँथ्यो, अहिले 100 भयो. अहिले हामीलाई 15 नम्बर कहाँ हुँदो रहेछ सर यो अहिले मार्क्स आउँछ है. हजुर ल एकपटक हेरेर ट्राई गरौँ. म यो पनि तुरन्त अहिले पठाइदिइहाल्छु है, यो पनि. हस् सर, हस्. यसको त्यो अलिकति थ्योरीहरू पनि लेख्नु पर्ने हुन्छ क्या सर, त्यो लास्टमा के क्वेसनहरू सोधेर सोधेको. हजुर, अँ यसको जस्तो दुई एक नम्बर दुई नम्बरमा चाहिँ अब पुरानो र नयाँ मेथड गरिँदो रहेछ होइन, अनि थर्ड र फोर्थमा चाहिँ दुइटा अर्को क्वेसन सोधे हुँदो रहेछ नि त. थर्ड र फोर्थमा चाहिँ अब त्यो फरक पर्यो भनेर सोधिरहेछ होइन, किन फरक पर्यो भनेको भयो. अब पुरानोले एउटा मात्र आइटमलाई बेस बनाउँछ, नयाँले चाहिँ जुन जुन काम गर्यो त्यसलाई बेस बनाउने भएकोले चाहिँ हाम्रो लास्टमा एन्सर फरक पर्छ भन्नु पर्यो. त्यो हामी भोलि म बुझाइदिउँला फेरि, आज त हामीले पुरानो मात्र गऱ्यौँ नि त. ओके सर, ल्याङ्ग्वेज लेङ्गलाई दुइटै पढ्नु पर्यो, अनि दुइटैको एन्सर हेर्नु पर्यो, दुइटैको एन्सर चाहिँ फरक पर्छ, अनि के कारणले गर्दा फरक पर्यो त्यसलाई हामीले ल्याङ्ग्वेजमा भन्नु पर्यो है. ल अब अरू केही छ भने अब भनौँ होला. साथीहरूलाई केही कन्फ्युजन छ भने अथवा कुनै क्वेसनहरू मनमा छ भने सोध्दा हुन्छ. रिकन्सिलिएसन सर, रिकन्सिलिएसन रिकन्सिलिएसन हाम्रो कुन फाइलमा थियो त भन्दा यो त भर्खरकै भइहाल्यो.